यो नेपाल र चाइनाको बोर्डर स्थित भनेको रसुवागढी नाका हो। करिब 1 दशकदेखि यही नाका हुँदै नेपाल र चीन बीच मालसामानको आयात निर्यात हुँदै आएको छ। यही बाटो भएर यात्रुहरू कैलाश मानसरोवरसम्म पुग्छन्। सामान्य दिनहरूमा यहाँ मालवाहक गाडीका लामा लाइन, व्यापारी र यात्रुहरूको चहल पहल देखिन्थ्यो। तर अगस्त 26, 2026 को दिन यो ठाउँ के यस्तो देखिँदै थियो। यही भिडियोलाई आफ्नो ट्विटरमा सेयर गर्दै अमेरिकी सञ्चार माध्यम फक्स वेदरका वेदर प्रेजेन्टेसन म्यानेजर ग्रेग डायमन्डले लेखेका छन्, म विगत 13 वर्षदेखि मौसम सम्बन्धी समाचारमा काम गर्दै आएको छु र यसैबीच कैयौँ भयावह विपद देखेको छु। त्यसैले विपदका दृश्यले सामान्यतः मलाई सजिलै विचलित बनाउँदैनन्, तर यो दृश्यले भने मलाई निशब्द बनायो। आङ नै सिरिङ्ग भयो। साँच्चीकै अकल्पनीय त्रासदी। ग्रेगले भने जस्तै लिटरल चिल्स दिने अथवा आङ नै सिरिङ्ग हुने यस्ता दृश्यहरू तपाईँ हामी सबैले देख्नु पर्यो। अनुमानित 75% मान्छे यहाँको पहिरोमा पुरिएको छ। हे भगवान, त्यो कस्तो एउटा घर पनि छैन, केही छैन बेत्रावतीको त। मान्छेहरू कहाँ हेर्दा हेर्दै मानिसहरू भेलमा हराउँछन्। पुरै गाउँ तहस नहस हुन्छ। सँगै भागेका कोही जोगिन्छन्, कोही बीच बाटोमै छुट्छन्। कसैलाई 1 सेकेन्डले बचाउँछ, कसैलाई त्यही 1 सेकेन्ड ढिलो भइदिन्छ। केही क्षणमै घरहरू बग्छन्, सडकहरू भत्कन्छन्, पुलहरू ढल्छन् र हिजोसम्म जीवनले भरिएको बस्ती पहिचान नै गर्न नसकिने बगरमा बदलिन्छ। यी दृश्यहरूले हामी सबैलाई भाव बेहाल बनाएका छन्। तर कसैले कल्पनासम्म नगरेको यस्तो विनाश आखिर कसरी आयो त? यति विशाल बाढी एकाएक कहाँबाट आयो र अहिलेसम्म प्राप्त तथ्य र सेटेलाइट तस्बिरले यसको कारणबारे के सङ्केत गर्छ त? आउनु सबै बुझ्ने कोसिस गरौँ आजको स्टोरीमा। नेपाल र चाइनाको व्यापारिक नाका रसुवागढी नाकाको छेउ बग्छ भोटेकोसी। तिनतिर ठुला ठुला पहाड अनि दुईपट्टिबाट यसरी बगेर आएका खोला मिसिएपछि भोटेकोसीलाई बिहानको घामको किरणले मजाले छुनै झन्डै 9 नै बजाउँछ। गुगल अर्थबाट हेर्दा यो पहाड चाइनाको भूभागमा पर्छ भने यो दुईटा पहाड चाहिँ नेपालभित्र पर्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थिति प्रतिवेदन अनुसार विक्रमसम्म 2083 साल भाद्र 10 गते बिहान 8:40 रसुवा जिल्लाको भोटेकोसीमा ठुलो बाढी प्रवेश गर्छ। बाढी प्रवेश भएको ठ्याक्कै स्थान यो हो जहाँ पोहोर सालको बाढीको झल्को दिने चाइना र नेपाल जोड्ने यो पुल देख्न सकिन्छ र छेउमा रसुवा भन्सार कार्यालय पनि देख्न सकिन्छ। अनि यता आउने हो भने यहाँनिर रसुवागढी हाइड्रो पावर प्लान्ट पनि छ र यतातिर राम्रै बस्ती नै पनि बसेको छ। चिसो ठाउँ अनि आँगनमा घाम पनि आइपुग्न नपाउँदै रसुवागढीलाई भोटेकोसीले एका बिहानै सोरेर लिएर जान्छ। नेपालको उत्तरी भाग हुँदै आएको भीषण बाढी त्यसपछि रसुवाकै टिमुरे भन्ने ठाउँमाथि पनि खनिन्छ। टिमुरे भन्सारका प्रमुख राजेन्द्र ढुङ्गानाका अनुसार एकाएक भुइँचालो आएको जस्तो ठुलो गन्द्राङ गुन्द्रुङको आवाजसहित ज्वालामुखी विस्फोटको शैलीमा भोटेकोसी ओर्लेको थियो। एकैछिनमा बाक्लो बस्ती भएको टिमुरे बजार पनि सोत्र बन्छ। भन्सार कार्यालय, एपीएफ नेपाल बोर्डर आउटपोस्ट केही पनि बाँकी रहँदैन। राजेन्द्र ढुङ्गाना सहित 40-50 जनाको टोली टिमुरेबाट माथिको जङ्गलतर्फ जसोतसो भागेर ज्यान बचाउन सफल हुन्छन्। तर भन्सार कार्यालयका थुप्रै कर्मचारीहरू, इलाका प्रहरी कार्यालयका प्रहरीहरू लगायत टिमुरे बजारका धेरै स्थानीयहरू समयमै भाग्न सक्दैनन्। जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र बाढी पूर्व अनुमान महाशाखाको प्राविधिक प्रतिवेदन अनुसार
भोटेकोसी साप्रोबेसी जलमापन केन्द्रबाट 8:50 देखि डेटा प्राप्त हुन बन्द भएको थियो। साप्रोबेसी निकै पपुलर टुरिस्ट डेस्टिनेसन लाङटाङ ट्रेकिङको गेटवे पनि हो। त्यसैले सयौंको संख्यामा नेपाली तथा विदेशी पर्यटकहरू बाढीको चपेटामा परेको आशंका गरिएको छ। त्यस्तै 9:20 सम्ममा बेत्रावती जलमापन क्षेत्रबाट डेटा प्राप्त हुन छोड्छ। अर्थात् रसुवा र नुवाकोटको बोर्डरमै रहेको ऐतिहासिक बेत्रावतीमा प्रचण्ड बाढी आइपुग्छ। यसैबीच प्रतिवेदनमा उल्लेख भए अनुसार 9:16 6 लाखभन्दा धेरै तटीय क्षेत्रका नागरिकहरूलाई SMS मार्फत सूचना पुर्याइएको थियो। अब प्रतिवेदनको डेटालाई मध्यनजर गरेर हेर्दा 10:28 बाढी धादिङ गल्सी आसपास पुगेको भनेर भनिएको छ। अनि त्यसको 58 मिनेट पछाडि 11:26 मलेखुको फुर्के खोलाको सतर्कता पार गरेको र 11:43 सम्ममा डेन्जर लेभल पार गरी बढ्दो क्रममा रहेको भनेर भनिएको छ। अब यो दुईटा पोइन्टको रिभर डिस्टेन्स हेर्दा बिलो 30 किलोमिटर करिब 25 किलोमिटर हुन जान्छ। जसकै आधारमा यो बेला बाढीको भेलोसिटी करिब 20 किलोमिटर पर आवर जस्तोको अनुमान लगाउन सकिन्छ। प्रतिवेदन अनुसारको डेटालाई फेज गरेर बाढीको भेलोसिटीलाई ग्राफमा प्लट गर्दा केही यस्तो देखिन्छ। रसुवागढीमा बाढीको सबैभन्दा बढी भेलोसिटी थियो अनि त्यस पछाडि क्रमशः घट्दै गएको थियो। मलेखु मुगलिनसम्ममा आइपुग्दाखेरि रसुवागढी गल्सीमा जति बाढीको भेलोसिटी थियो त्योभन्दा आधीले नै घटिसकेको थियो। त्यसै गरी 9:16 को SMS सम्प्रेषणलाई मध्यनजर गरेर हेर्दा हरेक मेजर क्षेत्रको लागि रियाक्सन टाइम अनुमानित केही यस्तो देख्न सकिन्छ। 9:16 बाढी करिब 20 किलोमिटर तल आइसकेको थियो। अर्थात् रसुवागढी टिमुरे हुँदै स्याप्रोबेसी पुगिसकेको थियो, जसले गर्दा त्यहाँ रियाक्सन टाइम नै 0 हुन जान्छ। मानिसहरूले बाढी आउँदैछ भन्ने नै थाहा पाएनन्। अब यही रियाक्सन टाइममा बाढीको पूर्व सूचना दिन माइकिङ गरे पनि कतिपयले विश्वास नगर्दा क्षति बढ्यो भनेर नुवाकोटको विदुर नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष लेलिन रञ्जितले बीबीसीसँगको कुराकानीमा भनेका छन्। तपाईले यो अलर्टको लागि पूर्व सावधानको लागि चाहिँ के काम गर्नुभएको थियो? सामाजिक सञ्जालमा हामीले यो सूचना प्रवाह गरिदिएका थियौँ। के अरे जनपद प्रहरी र सशस्त्र प्रहरीले पनि माइकिङ गरि नै राखेको थियो। कतिपयले चाहिँ विश्वास गरेन, यति ठुलो भयावह स्थिति आउँछ भनेर चाहिँ विश्वास गरेनन् कतिपयले। मलाई त्यही लाग्यो। अब ठ्याक्कै मानवीय क्षतिको यकिन डाटा नआएकाले हामीले तयार गरेको डेटाले रियाक्सन टाइम बढेसँगै मलेखु, कालीखोला, देवीघाट जस्ता क्षेत्रमा क्षति कम भएको हुन सक्ने आकलन भने गर्न सकिन्छ। अब यो भिडियो बनाउँदै गर्दासम्म 177 जनाको शव फेला परिसकेको छ भने 800 जना भन्दा बढी अझै सम्पर्कविहीन नै छन्। सयौंको संख्यामा रहेका घर, बस्ती, व्यापारदेखि हाइवे, सरकारी कार्यालय, बैंक लगायत सञ्चालनमा आएका र अन्डर कन्स्ट्रक्सन हाइड्रो पावरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। रसुवा र नुवाकोट जिल्लाका 15वटा हाइड्रो पावर र तिनमा कार्यरत थुप्रै इन्जिनियर, अफिसर, इन्टर्नहरूको अवस्था के छ अझै पनि हत्तोपत्तो छैन। कसैले आफ्नो परिवार, आफन्तहरू सबै गुमाएका छन्। कोही आफ्नो छोराछोरी कुरिरहेका छन्। कतिको घरमा आँसुको भेल बगिरहेको छ। हामी सबै डर र त्रासले विक्षिप्त भएका छौँ। पुरै देश नै शोकाकुल बनेको छ। अब गत वर्ष पनि यत्रो ठुलो स्केलको क्षति नभए तापनि विक्रमसम्म 2082 साल असार 24 गते भोटेकोसीमा बाढी आएको थियो। एक वर्ष अगाडिको बाढीमा 18 जनाको मृत्यु भएको थियो। नेपाल र चाइना जोड्ने मितेरी पुल, यो पुल पनि बगाएको थियो। हाइड्रो पावर र रोडहरूमा पनि क्षति भएको थियो। रसुवागढीदेखि करिब 36 किलोमिटर माथि 5150 मिटर उचाइमा रहेको पुर्यो ग्लासियरको सुपर ग्लासियल लेक आउटब्रस्ट भएर यो बाढी आएको थियो। अर्थात् GLOF, ग्लासियर लेक आउटब्रस्ट फ्लडको कारणले उक्त बाढी आएको थियो। अब यो पटक पनि सुरुवाती चरणमा गल्फ सँगसँगै अन्य थुप्रै प्रोबेबल कजहरूको चर्चा चल्छ। युनाइटेड स्टेट्स जियोलोजिकल सर्वे USGS ले सुरुमा बिहानको 8:37 यो कोअर्डिनेटमा 4.4 म्याग्निट्युडको भुइँचालो गएको थियो भनेर भनेको थियो, जुन भनेको रसुवागढीदेखि इस्टपट्टिको लाङटाङ हिमालको यो स्लोप हो, जसले गर्दा भुइँचालोले लेन्दे खोला ब्लक गर्यो र केही छिन पछिको सडन ब्रस्टले गर्दा भीषण बाढी आयो भन्ने आकलन गरिएको थियो। तर USGS ले पूर्ण लङ सिस्मिक वेभको प्याटर्नलाई हेरे पछाडि ग्लासियल कोल्याप्स र डेब्रिस फ्लोको कारणले 5.2 म्याग्निट्युडको भुइँचालो गएको हो भनेर भन्छ। यानि कि अर्थक्विकले ग्लासियर कोल्याप्स भएको होइन, बरु ग्लासियर कोल्याप्सले चाहिँ भुइँचालो ल्याएको हो। अब यी सबै टेक्निकल विषयमा थप अध्ययन भइ नै रहेको छ। युनिभर्सिटी अफ क्यालगेरीका एसोसिएट प्रोफेसर ड्यान सुगरले पनि यही ग्लासियर कोल्याप्सकै कारण फ्लड आएको भनेका छन्।
उनले सेयर गरेको प्लानेट ल्याबबाट बनेको सेटेलाइट इमेजमा पनि रसुवागढीभन्दा माथिको क्षेत्र यहाँनिर लाङटाङ लिरुङ र लङमुकाङबा बीचको ग्लासियर कोल्याप्स भएको देखिन्छ। युएस जियोलोजिकल सर्वे र प्लानेट ल्याबबाट उपलब्ध सेटेलाइट इमेज यी दुई फरक फरक सोर्सले लगभग एउटै कुरातिर पोइन्ट आउट गरेका छन्। तस्बिरमा देखिएको लगभग यति एरिया कोल्याप्स भयो र यत्रो ठुलो अर्थको मास नै यो लेहेन्डे खोलै खोला तल आएपछि यो सबै विध्वंस मचियो। लेन्सएटबाट उपलब्ध तस्बिरले पनि यही कुरा देखाएको छ। तर यो सबै कुरा भनेको चाहिँ इन्डिपेन्डेन्ट रिसर्चर्सहरूबाटै आएको कुरा हो। ठोस कारणका निम्ति चाहिँ हामीले इसिमोड अथवा नेपालकै आधिकारिक निकायको प्रतिवेदन कुर्नुपर्ने हुन्छ। अब यो सबैका बीच खतरा भने अझै पनि टरिसकेको छैन। लेहेन्डे खोलाको माथिल्लो क्षेत्रमा भइरहेको बरफ हिउँ र चट्टानको एभालान्सको कारण अझै पनि पानी जम्मा भइरहेको छ, जुनसुकै बेला पनि फुटेर थप क्षति निम्ति आउन सक्छ। अब यो सबै हुँदै गर्दा चाइना सरकारप्रति ब्लेम गर्ने र ट्रान्स बाउन्ड्री इन्फर्मेसन फ्लोमाथि प्रश्न उठ्न पनि थालेको थियो। चीनतर्फ भइरहेको भौगोलिक विपद बाँध भत्किएका कारण नेपालले ठूलो नोक्सानी बेहोर्नु पर्यो र चाइनाको तर्फबाट बाढी आएको हो र उक्त सूचना चाइनाले नेपाललाई नदिएको जस्ता कुरालाई लिएर सामाजिक सञ्जालभरि कुरा उठ्न थाले पछाडि चाइनिज एम्बेसी इन नेपालले यो सबै कुराहरू पूर्णतः भ्रामक र असत्य भएको भन्दै आपत्ति जनाएको छ र पूर्ण रूपमा खण्डन पनि गरेको छ र उसले आफ्ना पनि झन्नै 100 जना चाइनिज नागरिकहरू अझै नेपालमा बेपत्ता छन् भनेर भनेको छ। अघि हामीले भिडियोको सुरुमा देखाएको निर्मम फुटेज पनि चाइनिज साइटकै हो र जसरी ग्लासियर कोल्याप्स भएको देखिन्छ त्यसको इन्फर्मेसन उनीहरूले तुरुन्तै पाए भन्ने पनि केही छैन। अब अहिलेसम्ममा छिमेकी राष्ट्र इन्डियाबाट नेपालमा टन्स अफ ह्युम्यानिटेरियन एसिस्टेन्स एन्ड डिजास्टर रिलिफ मेटेरियलहरू आइसकेको छ र युकेले पनि 5 मिलियन पाउन्ड यानि कि 100 करोडभन्दा बढी सहयोग गर्ने भनिसकेको छ। अन्य देशहरूबाट पनि सपोर्टको लागि अफरहरू आइरहेकै छन्। That's a terrible thing. No, we are sending aid. And we've spoken to the leadership and we let them know anything they want we'll have. And there were 50, maybe 60 Americans over there. We haven't gotten the full list yet, but hopefully they're okay. But that looks like something that people will not be, somebody will be lost, unfortunately. यता राष्ट्रसभा सभापति रवि लामिछानेले पनि संसदबाट नागरिकलाई संयमित रहन र त्रसित नहुन अपिल गर्दै नेपाली डायस्पोरालाई सहयोगको लागि अपिल गरेका छन्। र हामी नेपालीहरू एउटा मनकारी मानिसहरू भएको हुनाले हाम्रो स्वभावले आपद विपद पर्दा स्वदेशमा मात्र होइन विदेशमा समेत रहनुभएका नेपालीहरूले देशलाई के गर्न सकिन्छ, के गर्नु पर्दछ भनेर सधैँ जागरुकताका साथ मद्दत गर्दै आउनुभएको छ। नेपाललाई घाउ लाग्दा, देशमा घाउ लाग्दा कुनै एक पटक पनि विदेशमा भएका नेपालीहरूले मलम पठाउन छुटाउनु भएको छैन। यसपटक पनि उहाँहरूले पक्कै पनि देशका लागि मलमको जो गर्नमा मद्दत गर्नुहुनेछ भन्ने कुरा म विश्वस्तका साथ बताउन चाहन्छु। प्रधानमन्त्री बालेन्द्र शाहले पनि ताजारूपता देखाउँदै घटना घटेको केही बेरमै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बोलाए र मन्त्री परिषदको पनि बैठक बोलाएर आफ्ना सबै निकायलाई ताजारूकताका साथ काम गर्न निर्देशन दिए। सँगसँगै घटनाको अर्को दिन नुवाकोटको विदुर र आसपासको क्षेत्रको स्थलगत निरीक्षण पनि गरे। त्यसबाहेक सहयोगमा खटिएका नेपाली सेना अनि प्रहरीका तस्बिर र भिडियोहरू त हामी सबैले हेरि नै रहेका छौँ। कल्पना नगरेको यस विपदले गाउँ बगाएको छ, सडक पुल र वर्षौंको मेहनतले बनेका संरचनाहरू भत्काएको छ, कसैको घर खोसेको छ, कसैको परिवार र कतिको त भविष्य नै अनिश्चित बनाइदिएको छ। तर यति ठुलो विनाशका बीच पनि एकअर्कालाई समातेर भेलबाट बाहिर निकाल्ने हातहरू रोकिएका छैनन्। बेपत्तालाई खोजिरहेका सुरक्षाकर्मीहरू रोकिएका छैनन् र विपदमा परेकाका लागि देशभित्र र बाहिरबाट जुटिरहेको सहयोगका हातहरू पनि रोकिएका छैनन्। हामी नेपालीले इतिहासमा यस्ता धेरै विपदहरू भोगेका छौँ। हरेक पटक हामी घाइते भएका छौँ, हरेक पटक केही अमूल्य पनि गुमाएका छौँ, तर हरेक पटक एकअर्काको हात समातेर हामी फेरि उठेका छौँ। यी सबै विपदले हामीलाई रेजिलियन्स सिकाएको छ। हामी सबैको साथले रसुवागढी फेरि उठ्नेछ, टिमुरे फेरि उठ्नेछ, नेपाल फेरि अगाडि बढ्नेछ, सडक र पुलहरू फेरि बन्नेछन्। वी विल राइज अगेन। हस्त, थ्याङ्क यू फर वाचिङ।